घरघरमा गइन्थ्यो, मजदुरहरूको घर घरमा गइन्थ्यो, मुरानी एरियामा बस्ने गर्दथे र त्यहाँ मजदुरहरूको बीचमा राजनीतिको सुरुवात गरेर आफ्नै जीवन कालमा नेपालको राजनीतिमा उलाएको सूर्य झैं जब कम्युनिस्ट आन्दोलन मेचीदेखि महाकालीसम्म पुग्यो म अत्यन्तै गर्व बोध गरिरहेको छु रेला अगाडि बढाउनका लागि र यस धरतीमै रहनुभएका जन्मिनुभएका राजनीति अगाडि बढाउनका उपेन्द्र यादव कमरेड उहाँ पनि कमरेड नै हो, पहिले हामी सहयोग नै हो, अहिले पनि सहयोगता छ, समाजवादी यात्रामा पनि हामी सहयोगता छौँ, देशको रूपान्तरणको अभियानमा पनि हामी सहयोगता भएर अगाडि बढिरहेका छौँ। यस अर्थमा यो विराटनगरको भूमि यसको आफ्नै नेपालको राजनीतिमा स्थान छ। राणा विरोधी सबभन्दा पहिलो आन्दोलन गर्ने भूमि पनि 2003 सालमा मजदुरहरूको आन्दोलन गरेर सिङ्गो देशमा राणा विरोधी एउटा चेतना र सङ्घर्षको सन्देश दिने पनि विराटनगर नै। त्यसो हुनाले म विराटनगरलाई, विराटनगरवासीहरूलाई, यस प्रदेशका वासीहरूलाई क्रान्तिकारी लाल सरामको अभिवादन गर्न चाहन्छु। तपाईँहरूले त्यो क्रान्तिकारी आफ्नो पृष्ठभूमिलाई याद गरेर आफ्ना पुर्खाहरूले जीवनको बलिदान गर्ने हिम्मत गरेर जसरी यो समाजलाई परिवर्तन गर्ने निरङ्कुशतालाई अन्त्य गर्ने शासनलाई समाप्त पार्ने उद्देश्य राखेर समानताको झन्डा बुलन्द गर्दै न्यायको झन्डा बुलन्द गर्दै अनि राष्ट्र र देशभक्तिको झन्डा बुलन्द गर्दै यो समाजमा सबैको सुखी जीवनको प्रत्याभूति गर्ने सङ्कल्प गर्दै जसरी यात्रा प्रारम्भ भएको थियो त्यो यात्रालाई हामीले आफ्नो उद्देश्य पुरा नभएसम्म रोक्ने कुरा हुँदैन र सम्पन्न गर्नुपर्दछ र सम्पन्न गरी छाड्छु भने विश्वासका साथ तपाईँ हामीले अगाडि बढाउनुपर्छ। यो समाजमा निराशा पैदा गर्नेहरू एक थरी छन्, समाजमा आशा पैदा गर्नेहरू अर्का थरी छन्। हामी समाजमा निराशा होइन आशाको सञ्चार गर्न चाहन्छ। हामीलाई थाहा छ अँध्यारो संसारको यथार्थ हो, उज्यालो पनि यथार्थ हो, अँध्यारो संसारले उज्यालो हुन्छ। हामीलाई थाहा छ असफलता पनि यथार्थ हो र सफलता पनि यथार्थ हो, सफलता र असफलता सँगसँगै अगाडि बढिरहेको हुन्छ, द्वन्द्ववादको नियम यही भन्छ। त्यसो हुनाले हामीले कहिले पनि निराश हुनुपर्ने आवश्यकता छैन। प्रतिक्रियावादी शक्तिहरू, प्रतिगामी शक्तिहरू जहिले पनि इतिहासलाई पछाडि धकेल्न चाहन्छ, आगामी शक्तिहरूले जहिले पनि इतिहासको रथलाई अगाडि बढाएर लान चाहन्छन्, हो त्यही अगाडि बढ्ने शक्तिहरूको प्रतिनिधि भएर हामी तपाईँहरूको माझमा आएका छौँ। समाजवादको धेर उद्देश्य जुन यो संविधानले बोकेको छ त्यसको अन्तर्यलाई, त्यसको मर्मलाई, त्यसको भावनालाई लागू गर्नका लागि त्यहाँ लेखिएका अक्षर भावना दुईटैलाई सही रथमा लागू गर्नका लागि समाजमा रहेका सबै खालका विकृति र विसङ्गतिहरूलाई अन्त्य गरेर जनताको जीवनलाई सुखी पार्नका लागि र हाम्रो जीवनलाई गौरवशाली बनाउनका लागि एउटा अभियान सहित हामी तपाईँहरूको माझमा आएका छौँ। यसलाई हामी मिसन समाजवाद भन्न सक्छौँ। मिसन समाजवाद लिएर हामी मेचीदेखि महाकालीसम्म यो अभियानमा जुटेका छौँ, समाजवादको सन्देश सम्प्रेषण गरिरहेका छौँ। समाजवादको यात्रामा हामी चारवटा गधाते मालो गर्दै अगाडि बढिरहेका छौँ। समाजमा असमानता छ, अन्याय छ, अत्याचार छ, विभेद छ, यी सबै यस्ता नकारात्मक पक्षहरू छन् र तिनलाई समाप्त पार्ने शक्तिहरू पनि छन् र यो पनि अब यथार्थ रहेको छ। त्यसो हुनाले हामी सकारात्मक सन्देश दिँदै जनतामा आशा जगाउन चाहन्छौँ। जनतामा आशा जगाउन सकिएन भने, जनतामा उत्साह जगाउन सकिएन भने, जनतामा आत्मविश्वास जगाउन सकिएन भने
हामी केही गरी खाँदैनौ गरी खाने हरे जहिले पनि सकारात्मक सन्देश जनताको माझमा फैलाउनु पर्छ तर अहिले हामीले समाजमा रहेका राजनीतिमा रहेका जति पनि विचित्र विसङ्गति छन् त्यसलाई हामीले हटाउने संकल्प गर्नुपर्छ अहिले हामीले अरूलाई आरोप लगाएर या दोषलाई अन्त मोडेर हामी उम्किन सक्दैनौँ किनभने हामी सरकारमा रहेका छौँ हामी सरकारको बागडोर सम्हालिरहेका छौँ यस अर्थमा पनि यसको हिमाला हाम्रो कानमा रहेको छ उहाँको प्रधानमन्त्रीजीलाई धन्यवाद दिन चाहन्छु उहाँले प्रधानमन्त्रीको कार्यभार सम्हालेपछि अनेकौँ यस्ता कदमहरू अगाडि बढाउनु भएको छ त्यसले सकारात्मक सन्देश पनि दिएको छ उहाँले आफूले बोल्ने बेलामा उहाँका पालामा भएका कामहरू उहाँले अगाडि सार्नुहुनेछ र म उहाँलाई सुझाव पनि दिन चाहन्छु कि अहिले भएका कामहरूको पनि एउटा लिस्ट बनाइदिनुहोस् एउटा पाना दुईटा पानामा छोटकरीमा लामो व्याख्या गर्ने होइन ख्याक्क जनतामा त्यो पुर्याउने गरी समाजवादी मोर्चाको कार्यक्रममा वितरण गर्ने गरी एउटा लिफलेटको रूपमा भए पनि त्यसलाई पुर्याउने गरी यस बिचको अवधिमा यति महिनामा आठ महिनामा गरिएका कामहरू नौ महिनामा गरिएका कामहरू के गरिए सामाजिक विकृतिका विरुद्धमा भ्रष्टाचारका विरुद्धमा जनतालाई सेवा सुविधा पुर्याउने सन्दर्भमा सुशासनका सन्दर्भमा या विकासका सन्दर्भमा न्याय नीति अवलम्बन गर्ने कुराको सन्दर्भमा या नागरिकता वितरण गर्ने कुराको सन्दर्भमा या राष्ट्रियता रक्षा गर्ने कुराको सन्दर्भमा के कामहरू गरिए यसको बारेमा सानो लिफलेट दिनुभयो भने जनता र कार्यकर्ताहरू गाउँ गाउँमा पुग्नेछ त्यसपछि हाम्रा नयाँ प्रतिबद्धताहरू ती प्रतिबद्धताहरू के छन् ती प्रतिबद्धतालाई पुरा गर्नका लागि हामी कसरी लागिरहेका छौँ ती कुराहरू पनि जनतामा हाम्रो भविष्यको प्रतिबद्धतालाई पनि अगाडि राख्नुपर्ने आवश्यकता छ वास्तवमा भन्ने हो भने हाम्रो जुन किसिमको परिपाटी छ जस्तो सिस्टम छ त्यो सिस्टमै खोट रहेको छ भन्नलाई मान्छे के भन्छन् भने हामीले व्यवस्था बदल्यौँ तर अवस्था बदलेका छैनौँ साँच्चै भन्ने हो भने व्यवस्थाको एउटा पाटो मात्रै बदलेका छ व्यवस्थाको अर्को पाटोलाई अझै पनि परिवर्तन गर्नु जरुरी छ यही व्यवस्थाका अन्य पक्षलाई बदलेनौँ भने हाम्रो संरचनामा पनि रहेका त्रुटिहरू हाम्रा कानुनमा रहेका त्रुटिहरू र हाम्रा तौर तरिकामा रहेका त्रुटिहरू त्यसलाई सुधार गरेनौँ भने कामको प्राथमिकता तय गर्न सकेनौँ भने कुन काम पहिले गर्नुपर्ने आवश्यकता छ